कृति संस्था एवं पहिला गाउँ स्कुल टाढा ग्राम पञ्चायत एकद्वारा ओकेटी खड्का गाउँमा बाल सुरक्षा समितिको गठन गरिएको छ। बाल बालिकाहरू समाजमा असुरक्षित बन्दै गइरहेको हुनाले उनीहरूको सुरक्षा अनि हितको निम्ति पश्चिम बङ्गाल सरकारको निर्देशनमा प्रत्येक जिल्ला, खण्ड, ग्राम पञ्चायत तथा गाउँस्तरीय बाल सुरक्षा समिति गठन गर्ने निर्देश हुँदा उक्त समितिको गठन गरिएको हो। समितिको मुख्य कार्य बाल सुरक्षा र बाल अधिकार सम्बन्धी कार्य गर्दै बालमित्र समाजको निर्माण गर्नु हो। बाल बालिका सम्बन्धी कुनै पनि समस्यालाई सम्बन्धित निकाय समक्ष पुर्याउनु र समाजमा सचेत गराउनु हो। मिरिक खण्ड विकास अन्तर्गत पर्ने अधिकांश गाउँहरूमा बाल सुरक्षा समिति गठन गरिनेछ।